विवेकशील साझा पार्टीका नेता उज्जवल थापा मेडिसिटी अस्पतालमा केही दिनदेखि जीवनसँग सङ्घर्ष गर्दै थिए भेन्टिलेटरमा राखेर उपचार गर्दा पनि अवस्था नसुध्रिएपछि उनको अवस्था जटिल बन्दै गएको समाचार आइरहेका थिए तर पनि उनी ठिक हुन्छन् भन्ने शुभचिन्तकहरूका मनभित्र आशाको दियो चाहिँ बलेको थियो हजारौँ शुभेच्छुक को आफूप्रति उर्लिएको माया जीवनसँग सङ्घर्ष गरिरहँदा सायद उनी बेखबर थिए जीवन मरणको यो युद्ध जितेर आफूले पाएको यो असीम माया महसुस गर्न नपाउँदै अन्तत मङ्गलबार उनले यो धरती नै छाडे एक रिपोर्ट जसै अक्सिजनको सहारामा अस्पतालको बेडमा सुतिरहेको उज्ज्वलको फोटोसहित बिग्रन्त स्वास्थ्य अवस्थाबारे खबर बाहिर आयो त्यो खबरले धेरैलाई दुखित बनायो उपचारका लागि भरथेक गर्न भन्दै देश विदेशमा सहयोग अभियान पनि सुरु भयो करिब चौबिस घन्टामा पचास लाख रुपियाँ जम्मा भयो तत्पश्चात सहयोग अभियान नै रोकिएको घोषणा गर्नु पर्यो अघिल्लो निर्वाचनमा उनको पार्टीले पाएको भोटको हिसाब गर्ने हो भने उनी असाध्यै सानो पार्टीका नेता थिए उनी यति बेला त त्यही सानो पार्टीको नेतृत्वमा पनि थिएनन् बेलैमा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर पर्दा पछाडि बसेका थिए सम्मान र शिष्टतापूर्वक जुट र फुट हुँदै उस्तै भद्रतापूर्वक फेरि जुटेका थिए सानै रूपमा भए पनि सभ्य राजनीतिको उदाहरण बनेका थिए पछिल्लो समय सञ्चार माध्यमबाट पनि टाढा थिए उज्जवल सांसद थिएनन् न त मन्त्री नै थिए देश हल्लाउने चर्का चर्का भाषण गर्ने वक्ता पनि थिएनन् न त जेलनेल खाएका व्यक्ति नै थिए अखबारमा राजनीतिक आदर्श र सिद्धान्तको बडेमान कुरा लेख्ने चिन्तक पनि थिएनन् उज्जवलले धेरै केही गरेका होइनन् मात्र सहरी युवा पुस्तालाई राजनीति बुझाएका थिए आई हेट पोलिटिक्स भन्ने पुस्तालाई राजनीतिको मूलमार्ग के हो सिकाएका थिए समग्रमा उनले भोटको महत्त्व सिकाएका थिए नेपाल बन्द भनेर बहादुरी देखाउनेलाई नेपाल खुल्ला छ भनेर चुनौती दिए भ्रष्टाचार विरोधी अभियानको लहर चलाए स्वास्थ्य क्षेत्रका माफियाको मुट्टुमा ढ्याङ्रो ठोकेका गोविन्द केसीको सत्याग्रहलाई सघाएका थिए तथ्य तर्क र तथ्याङ्कले उनले चुनौती दिइरहे नेपाललाई वृद्धाश्रम नबनाऊ भन्ने सन्देश दिएका थिए तर व्यथिति विरुद्ध डटेर लडेका उज्जवल अन्तत कोरोनासँग कहिल्यै नउठ्ने गरी हारेर लडे नेता उज्जवलप्रति आम सर्वसाधारणबाट उर्लिएको स्नेह भावावेश मात्र होइन यसको गहिरो अर्थ छ यति बेला हामी नैतिकता जवाबदेही सिद्धान्त र आदर्श सब थोक भूलेर दादागिरीमा रमाइरहेको राज्य सत्ताको लाचार साक्षी बनिरहेका छौँ उज्ज्वलले जगाएको उत्तरदायी राजनीतिप्रतिको आस्था विश्वास र भरोसाको बिम्बबाट अबको पुस्ताले पाठ सिक्न जरुरी छ उज्जवल राजनीतिमा साँच्चैको उज्जवल रहेर रहे। गए अलविदा उज्ज्वल